प्राइम संवादमा स्वागत छ म दृष्टिबाणी थिताल पछिल्लो समयमा कोरोना भाइरसको सङ्क्रमणले हामी नेपालमा जुन अवस्थाबाट गुज्रिरहेका छौँ त्यो अवस्थाको कुरा गर्ने हो भनेदेखि अलिकति सङ्क्रमण बढ्दै गएपछि जनमानसमा मनोविज्ञानमा पनि समस्या परिरहेको छ र यो सङ्क्रमणको भौतिक स्वरूप हो हेर्ने हो भने पनि यो निकै बढ्दै गएको छ आज हामी यसै विषयमा केन्द्रित हुनेछौँ हाम्रो आवश्यकता के हो सङ्क्रमण कम गर्नलाई र हामी कुन बाटोबाट अगाडि बढिरहेका छौँ सङ्क्रमणको जोखिम बढ्दै गएपछि हामीले कस्ता किसिमका पूर्वाधारहरूको तयारी गर्नुपर्ने हो र हामी कता रुमल्ली छौँ जनशक्ति अभावको कुराहरू निरन्तर उठिरहेको छ यसको कुरा के हो लगायतका विषयमा हामी केन्द्रित हुनेछौँ र पछिल्लो समय सङ्क्रमणलाई कम गर्नका लागि चालिएका कह त्यो पहल कदमीहरू जति छन् त्यो पूर्ण रूपमा हुन सकेका छन् कि छैनन् भन्ने विषयमा चाहिँ केन्द्रित रहनेछौँ चाह। आज हामीसँग शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक सागर कुमार राज भन्जारीज्यू हुनुहुन्छ कार्यक्रममा स्वागत गर्छु स्वागत छ सर धन्यवाद सङ्क्रमणको अवस्था बढ्दै गयो भनिएको छ यो लकडाउन खोलेपछि त झन् अलिक बढी नै भइरहेको छ सर हजुर अब व्यवस्थापनमा चाहिँ के गरिराखिएको छ अहिले सरुवारोग अस्पतालको अवस्था कस्तो छ यस विषयबाट सुरुवात गरौँ देशको यो एउटा मात्र सरवारको अस्पताल जसले धेरै लामो समयदेखि देशका विभिन्न सरोवारको व्यवस्थापन गर्दै आइरहेको अवस्थामा अहिले जुन यो पछिल्लो समय हामी छ महिनादेखि यो कोभिड नाइन्टिनको डेडिकेटेड हस्पिटलको रूपमा आज हामीले काम गरिराखेका छौँ र त्यसै अनुसार हामी पाँच महिनादेखि बिहानदेखि बेलुकासम्म त्यहाँ त्यसैको व्यवस्थापनमा हामी लागिरहेका छौँ र यो एउटा अवसर पनि हो किनभने देशको एउटा मात्र अब के अरे यो सरुवरोग अस्पताल जुन एउटा ओझेलमा परेको थियो अहिले पछिल्लो समयमा यो कोभिड नाइन्टिनले गर्दाखेरि यसका यसका एक्टिभिटिजहरूले गर्दाखेरि अहिले जनताले यसको जुन स्कोपहरू देखिराखेको छ वास्तवमा यस्ता जुन सास मर्स जस्तै यो अहिलेको जुन कोभिड नाइन्टिनदेखि थुप्रै प्रकारका सरुवागहरू चाहिँ अब आउनेवाला समयमा अब चाहिँ देशमा एउटा भरपर्दो अस्पतालहरू चाहिँ विकास गर्नुपर्छ अथवा ठुलो सयको अस्पताल सबै त्यसमा चाहिँ सबै सुविधासहित अस्पताल राख्नुपर्छ भन्ने अहिले आवाज उठेको बेला चाहिँ यो एउटा अपर्च्युनिटी पनि हो देशमा चाहिँ यस्तो प्रकारको अस्पताल रहनुपर्छ हजुर अब अपर्च्युनिटी त भनिहाल्नुभयो यहाँले यो सँगै जोखिम चाहिँ के कस्तो रहेको छ ट्रफिकललाई जोखिम त एकदमै हो यहाँले भनिसक्नुभयो तपाईँ बजारमा जाँदाखेरि अथवा तरकारी किन्न जति जोखिम तपाईँले चाहिँ सोच गर्दाखेरि हुन्छ त्यस्तै हामी सुकराज ट्रफिकल अस्पतालमा काम गर्ने सबै स्वास्थ्य कर्मीहरू चिकित्सकहरू नर्स हामी प्रत्यक्ष एकदमै एकदमै क्लोज कन्ट्याक्टमा छौँ यसो भन्दै गर्दाखेरि अब सङ्क्रमण छ भन्दा सङ्क्रमित भइन्छ भनेर डराएर होइन कमसेकम हामी हामी स्वास्थ्यकर्मी चिकित्सकहरू कमसेकम एउटा सुरक्षण विधिद्वारा अप्नाएर आफू विभिन्न किसिमका पिपीहरू लगाएर चाहिँ उहाँहरूको चाहिँ हामी म्यानेजमेन्ट गर्छौँ व्यवस्थापन गर्छौँ चार, होइन चुनौती छ पिपी लगायतको सुरक्षा सामग्रीहरूको अझ भन्नुपर्दा दक्ष जनशक्तिकै अभाव भएको छ भनेर देशव्यापी रूपमा डक्टरहरूबाट यो कुराहरू उठिरहेको छ अब यो हो पक्कै किनभने हामी जस्तो रिसोर्स कन्सट्रक्ट भएको कन्ट्रीमा ह्युमन रिसोर्स मात्र नभ नभनौँ अब सबै इक्विपमेन्टहरूको न अभाव छ पूर्वाधारहरूको अभाव छ त्यस कारण यसलाई चाहिँ बिस्तारै बिस्तारै बनाउँदै लैजाने हो जहाँ यस्ता प्रकारका ह्युम्यान रिसोर्सहरू छ जहाँ यस्ता प्रकारका उपकरणहरू छ ती जहाँ यस्ता प्रकारका बिडहरू छ त्यसलाई चाहिँ आवश्यकताको आधारमा त्यसलाई चाहिँ हामीले प्रयोग गर्न सिक्नुपर्ने हजुर अब अलिकति यति बेला मनोविज्ञानको कुरा गरौँ न कोरोना सङ्क्रमण भयो कि भनेर अस्पतालसम्म आइपुग्नेहरूको निकै भिड देख्न सकिन्छ अब त सरकारले विभिन्न अरू अस्पतालहरूलाई पनि यति बेला पिसिआर लगायत जाँच गर्न पाउने भनेर अलिक सहज बनाइदिएको अवस्था छ यसले गर्दाखेरि ट्रपिकललाई केही सहुलियत भएको छ अथवा त्यहाँको चाप त्यस्तै छ वास्तवमा भन्दाखेरि हिजोको दिनसम्म मैले त्यो लक्षण केही पनि देखिएको छैन जसरी हामी कहाँ हरेक दिन तपाईँको मिनिमम छ सयदेखि चाहिँ दुई हजारसम्म हरेक दिन यस्ता व्यक्तिहरू आइरहेको अवस्था छ जुन हिजो अस्तिको घटनादेखि म यहाँलाई कहाँ निवेदन गर्न चाहन्छु भन्दाखेरि हिजो बिहान साढे पाँच बजीदेखि हाम्रो अस्पतालमा पिसिआर गर्नको लागि मानिसहरू चाहिँ बाहिरदेखि लाइन बसिरहेको देख्नु भएको छ अस्पतालदेखि यो जुन जुन बुट सहिदको बुट्टा देख्नु भएको छ त्यहाँसम्म त्यहाँसम्म पुरै लाइन बसेको देखिन्छ यसको मतलब के त भन्दाखेरि सुकराज ट्रपिकल अस्पताल त्यस्तो अस्पताल हो जहाँ यस्तो प्रकारको सबै प्रकारको सुविधाहरू पाइन्छ नि हुन्छ अब त्यसलाई यसले रिपोर्ट चाहिँ राम्रो दिन्छ छिटो दिन्छ भन्ने जनतामा एउटा जुन छाप छ त्यसले गर्दा हामी कहाँ आउने मानिसहरूको सङ्ख्या बढी पनि छ र अर्को कुरा यो अस्पताल भनेको गरिबको अस्पताल हो गरिबको अस्पताल हो त्यस कारण चाहिँ त्यहाँ लाग्दाखेरि जुन पिसिआर गर्दाखेरि कुनै पनि गर शुल्क लाग्दैन गर त्यसैले गर्दा पनि अब यहाँ देखिराख्नु भएको छ धेरैजसो भनेको यहाँ आउने भनेको माइग्रेन्ट वर्कर्स नै हुन् धेरै जुन अरू क्षेत्रबाट आइरहेका हुन्छ जस्तै हजुर इन्डियादेखि लिएर तराईका विभिन्न भागदेखि लिएर काठमाडौँदेखि बाहिर धेरै जस्तो मान्छेहरू जुन काठमाडौँमा कामको काम लागि अवसरको लागि आएको छ तिनै मान्छेहरू चाहिँ बिहानदेखि यो सेवा लिनुको लागि हुन्छ अब यो सङ्क्रमणको बढेको पनि धेरै भइसक्यो चार पाँच महिना त हामी सफरिङ गरिसक्यौँ होइन यो बिचमा अघिल्ला दिनहरूमा भन्दा केही विस्तृत भएका परिष्कृत भएका त्यस्ता पूर्वाधारहरू छन् जसलाई सम्झिएर भोलिका दिनमा अझै यो परिष्कृत हुन सक्ने अवस्था रहन्छ है भनेर कोरोना सङ्क्रमितहरू र सर्वसाधारणहरू पनि ढुक्क हुन सक्ने एउटा अवस्था सृजना हो अब यस्तो छ हेर्नुहोस् अब यो कोभिड नाइन्टिनको जुन आ, जुन पाँच महिनादेखि हामी युद्ध स्तरमा लागिराखेका छौँ हामीले पहिले नै भनिराखेको यसको जुन यो सङ्क्रमण बिस्तार बिस्तारै बढ्दै गइराख जान जान सक्छ भने र विभिन्न किसिमका यसका जुन यो एक्टिभिटिजहरूलाई चाहिँ त्यसलाई अपनाउन सकिनँ भने यसको चाहिँ सङ्क्रमण दर बढ्दै जान्छ भन्ने हिसाबले आज पाँच छ महिना छ महिनापछि एकदमै यसको दर एकदमै उच्च छ सङ्क्रमण दर उच्च देखिएको छ र पहिले यो चाहिँ विदेशबाट जुन आयातित भनिन्थ्यो भने त्यसपछि स्थानीय सङ्क्रमण भन्थ्यो अहिले चाहिँ सामुदायिक सङ्क्रमण भइरहेको आभास हुन्छ र जुन अहिले देखिरहेका जुन सङ्क्रमणहरू पारिवारिक एउटै परिवारभित्र थुप्रै परि सदस्यहरूलाई चाहिँ सङ्क्रमण भएको हिसाबले यो सामुदायिक सङ्क्रमणमा भइसकेको छ हामीले अन्धा हजुर थर्ड स्टेज हो यो हजुर अब हामी के पनि गरेका छौँ अब यतिका धेरै सङ्क्रमितहरू चाहिँ हरेक दिन देखिराखेको अवस्थामा भएका अस्पतालहरू जुन सरकारले निर्धारण गरेका कोभिड कोभिड डेडिकेटेड अस्पतालहरू स्पेसल त्यस्ता अस्पतालहरूमा जुन शङ्कास्पद बिरामीहरूलाई र एकदमै हजुर सेभियर जुन डिजिज भएका सङ्क्रमितहरूलाई त्यस्तो अस्पतालमा राख्नुपर्ने हुन्छ र अन्य अन्य अस्पतालहरूमा जसलाई सङ्क्रमण छ तर उसको कुनै लक्षण छैन भने त्यस्ता व्यक्तिहरूलाई अन्य अस्पतालहरू पनि चाहिँ व्यवस्थापन गर्नुपर्ने तर त्यस्तो भएको त पाइँदैन नि डक्टर साहब अब हामी यो चुनौतीलाई चाहिँ कसरी हामीले हामी एक किसिमको यो विज्ञको हिसाबले चिकित्सकको हैसियतले हामी सबैलाई यस्तै प्रकारका सल्लाह दिन्छौँ र हामी अस्पतालको व्यवस्थाको हैसियतले पनि हामीले पनि त्यस्तै ते व्यवस्था बिनाएका छौँ अब हामीसँग भएको फिफ्टी बेडहरूमा सङ्क्रमित सबैलाई राख्न चाहिँ सम्भव छैन त्यस चाहिँ हामीसँग हामी हाम्रो हामीसँग भएको जुन रिसोर्सेसहरू ह्युमन रिसोर्सेसहरू छ त्यस तालिम राज्य स्वास्थ्यकर्मी छ जुन हाम्रा भएका छ पूर्वाधारहरू छन् जुन हाम्रा पछिल्लो चरणमा त लक्षण नदेखिएका भन्दा पनि लक्षण देखिएका सङ्क्रमितहरू चाहिँ आउने क्रम जारी रहेको छ भनिएको छ यो कतिको चुनौतीपूर्ण छ डाक्टर साहब पहिलो चरणमा सङ्क्रमण नदेखिएकाहरूको कारणले गर्दा अब समुदायमा सङ्क्रमण फैलिन सक्ने अवस्था रह्यो किनभने सङ्क्रमित हो भन्ने खालको लक्षण नदेखिएपछि त सर्वसाधारण सामान्य व्यक्ति जसरी घुम घुलमेल हुने भयो भनिएको छ पछिल्लो चरणमा फेरि यो सङ्क्रमण देखिएसँगै अब अवस्था भयावह हुन्छ है भनेर एउटा खालको टिप्पणी पनि हुन थालेको छ यो कन्फ्युजन छ यो हजुर यसरी बुझ्नुपर्छ खास गरेर जुन पहिले हामीले भनिरहेका थोरै मान्छेलाई मात्र यसको लक्षण देखिन्छ त्यो कारण के थियो भन्दा थोरै मान्छे मात्र डायग्नोस भएका थिए आज त हामी तपाईँको चाहिँ सयमा छैनौँ भने हजारौँ पुगिसक्यौँ सत्ताइस अठाइस हजार पुगिसकेको अवस्थामा सरकारले पचासौँ हजार पुग्छ भन्ने जुन एक्सपेक्टेसन गरेको छ त्यस्तो अवस्थामा जति धेरै केसहरू चाहिँ आइडेन्टिफाई भएको छ उनीहरूमा धेरै लक्षण देखिएको छ यसको भन्न खोजेको पहिलेको व्यक्तिहरूमा लक्षण नदेखिएको होइन थोरै व्यक्तिहरू आइडेन्टिफाई भएको थिएँ थोरै लक्षण देखिन्थ्यो भने अहिले धेरै मान्छेहरू चाहिँ आइडेन्टिफाई भइरहेपछि अहिले पनि लक्षण देखिने कम नै छ जतिमा सङ्क्रमण भएको छ उनीहरूको तुलनामा कुरा गर्थ्यो ट्वेन्टी सेभेन ट्वेन्टी एट पर्सेन्ट व्यक्तिहरूमा अहिले पनि लक्षण देखिएको छ र यहाँले भन्नु भन्नुपर्दाखेरि लक्षणिक भएको व्यक्तिहरूमा सर्ने सम्भावना बढी हुन्छ किन भन्दाखेरि लक्षण भएको मान्छेले बोल्नुपर्ने हुन्छ खोप्नुपर्ने हुन्छ छिउ गर्नुपर्ने हुन्छ होइन अ कुनै वस्तुहरूलाई छुनुपर्ने हुन्छ यताउता जानुपर्ने हुन्छ त्यसले गर्दाखेरि सार्ने सम्भावना हुन्छ त्यसरी त्यस्तो हो र अहिले पनि हाम्रो समुदायमा थुप्रै त्यस्ता व्यक्तिहरू हुनुहुन्छ अझै पनि उहाँलाई कुनै पनि लक्षण देखाएको छैन जब उहाँको टेस्ट गर्दाखेरि पोजिटिभ आउँदाखेरि होइन र यो तपाईँको यो टेस्ट नै नेगेटिभ हो कि मला <laughs> पर... के मलाई कुनै लक्षण छैन म किन अस्पतालमा बस्नु पऱ्यो म त घरमै बस्न सक्छु विभिन्न त्यस्तो एक्टिभिटिजहरू गर्नु गर्न सक्छु भनेर चाहिँ भनिराख्नु भएको भएर अहिले हामीले के पनि गर्नुपर्ने हुन्छ अब धेरै मात्रामा त्यस्ता समस्या के जुन धेरै केसहरू आइडेन्टिफाई भन्ने भोलिको दिनमा जसमा कुनै पनि लक्षणहरू छैन धेरै मात्रामा त्यस्ता केसहरू आइडेन्टिफाई भयो भने अब उहाँहरूलाई अस्पतालमा व्यवस्थापन गर्न सायद बेड नपुगेको अवस्थामा उहाँहरूलाई घरमै उहाँको चाहिँ घरको अवस्था अथवा घरको सिचुएसन हेरेर कस्तो प्रकारको कोठा छ छुट्टी शौचालय छ कि छ किसिमका परिवारका सदस्य हुनुहुन्छ त्यसपछि उहाँको समाजले हेर्ने दृष्टिकोण कस्तो छ त्यो एसेसमेन्ट गरेर उहाँहरूलाई चाहिँ घरमा पनि आइसोलेसन गरेर डक्टर साहब यो रोग प्रतिरोधात्मक क्षमता कम भएका मानिसहरूमा चाहिँ सङ्क्रमण बढी मात्रामा हुन्छ भनियो विश्व स्वास्थ्य सङ्गठनले पनि त्यही भनेको छ पछिल्लो अभ्यासले पनि त्यही देखा। देखाउँछ तर हिजो आज हेर्ने हो भनेदेखि चाहिँ सङ्क्रमण भएको जमातलाई हेर्दा युवा अवस्थामा चाहिँ बढी सङ्क्रमण भएको कन्डिसन देख्न सकिन्छ प्रतिरोधात्मक क्षमता कसमा बढी हुने कसमा कम हुने भन्ने खालका कुरामाथि नै प्रश्न चिन्ह उब्जिएको जस्तो लाग्छ के हो यो अब यो सबभन्दा पहिले यहाँले एकदमै राम्रो प्रश्न उठाउनु भयो किन त युवा समूहहरूलाई किन यो पुरुषहरूलाई बढी सङ्क्रमण भएको छ सबभन्दा बढी एक्सपोज हुने उहाँहरू नै हो बाहिर जाने उहाँ नै हो होइन बढी काममा जाने उहाँहरू जो बढी एक्सपोज हुन्छ उहाँहरूलाई चा, चाहिँ सङ्क्रमण हुने डर हुन्छ त्यस कारणले हामीले पहिलेदेखि नै रोगसँग लड्ने क्षमता कम भएका व्यक्तिहरूलाई तपाईँहरू घरमै बस्नुहोस् अनावश्यक यात्रा नगर्नुहोस् अनावश्यक अस्पतालमा नजानुहोस् बाहिर पनि नजानुहोस् भनेका छौँ त्यसकारण अहिलेका दिनसम्म उहाँहरू सुरक्षित <स्णाग> हुनुहुन्छ यदि उहाँकै परिवारका सदस्यहरू पनि चाहे मैकै मसै मैकै कुरा गरौँ तपाईँकै कुरा गरौँ यी त तपाईँ पनि चाहिँ अब रोगसँग लड्ने क्षमता राम्रै छ तपाईँको अनावश्यक रूपमा तपाईँ भिडभाडमा जानुहुन्छ अनावश्यक रूपमा मास्क लगाएर बाहिर जानुहुन्छ भन्दाखेरि तपाईँले संक्रमण लिएर आउन सक्नुहुन्छ घर परिवारका सबै सदस्यहरूलाई तपाईँको बुवा आमा बाजे बाजै छोराछोरी सबैले चाहिँ सार्न सक्नुहुन्छ त्यस त्यस्तो प्रकारले हामीले हेर्नुपर्छ अनावश्यक रूपमा बाहिर जानु भएन गर्दा के भइरहेको छ अब त देखिराख्नु भएको छ बिहानैदेखि म मर्निङ वाकमा गएकै देखि देखिराखेका हुन्छु धेरै जसले मास्क पनि लगाएको हुन्छ मास्क लगाउँदै कसैले च्यापुमा लगाइराखेका हुन्छ कसैले चाहिँ मास्क चाहिँ मुख मात्र छोपिरहेका हुन्छ नाकले छोपेको हुँदैन डाक्टर साहब अहिले एउटा अर्को खालको आशंका पनि पैदा भएको छ यो धेरैजनाले भन्ने गरेका छन् सर्जिकल मास्कबाट चाहिँ हामीलाई त्यति धेरै अप्ठ्यारो नहुने तर एन नाइन्टी फाइभ र केएन नाइन्टी फाइभ मास्क लगाउँदाखेरि चाहिँ कार्बन डाइअक्साइड फेरि हामी भित्रै जाने र यो खालको समस्या भएसँगै यो माक्स लगाउन अप्ठ्यारो भएको भन्ने खालको जनमानसमा एउटा भ्रम फैलिएको पनि देख्न सकिन्छ यो के हो प्रश्न बाँड छ तपाईँलाई यो चाहिँ जति पनि हाम्रो बजारमा थुप्रै प्रकारका मास्कहरू भन्छ सर्जिकल मास्क देखिएर केएन नाइन्टी फाइभ भन्छ कोही नाइन्टी फाइभ अब थुप्रै प्रकारका चाहिँ मास्कहरूको सबैको मतलब के त भन्दाखेरि एक व्यक्तिबाट अर्को व्यक्तिमा सङ्क्रमण नसरोस् भन्ने हिसाबले र कतिपय तपाईँलाई थाहा छ काठमाडौँको चाहिँ जुन यो पर्यावरण पनि यहाँलाई थाहा छ धेरै लामो समय पहिल्यैदेखि हामीले विभिन्न प्रकारका मास्कहरू प्रयोग जुन प्रयोगमा लिइराखेका छौँ त्यो प्रदूषणबाट बच्नको लागि पनि जुन यो छ मास्क लगाउने गरिएको छ र जहाँसम्म यो तपाईँले कार्बन डाइअक्साइडको लेभल बढ्छ भन्ने यी कुराहरू चाहिँ झुठा हुन्तिकै यी कुनै पनि अब खास गरेर सर्वसाधारणले चाहिँ हाम्रो यहाँ नाइन्टी फाइभ मास्क नै लगाउनु पर्छ भन्ने छैन खास गरेर हामीले सर्वसाधारण लगाउनु भनेको मेडिकल मार्क्स हुन्छ तर हिजो आज बजारमा सर्जिकल मार्क्स भन्दा केएन नाइन्टी फाइभ र नाइन्टी फाइभ मार्क्सहरू नै पाउने गर्छ ती मास्कहरू पनि कतिपय गुणस्तरहीन पनि देखिएको छ अब हामीले भनिराखेका छौँ सकेसम्म त्यो फिल्टर भएको मास्क लगाउनु हुँदैन हजुर यहाँ नाइन्टी भनेको छ तर त्यसमा फिल्टर लगाएको छ फिल्टर गुणस्तरको पनि छैन जुन स्ट्यान्डर्ड मेन्टेन भएको त्यस कारण चाहिँ विभिन्न प्रकारको मास्क जुन बजारमा पाइन्छ र हामीले के सोच्नुपर्ने हुन्छ यो मास्क म सुरक्षित हुन्छु भनेर कमसेकम त्यो मास्कमा लेखेको इन्फर्मेसनहरू चाहिँ पढ्नु पऱ्यो त्यो फिल्टर भएको मास्क चाहिँ किन सुरक्षित छैन सर किनभने त्यसमा पनि स्ट्यान्डर्ड मिट भएको छैन त्यसमा जुन फिल्टर लगाएको छ त्यो स्ट्यान्डर्ड अनुसारको चाहिँ बनाइएको छैन क्वालिटी मेन्टेन भएको छैन त्यसले गर्दाखेरि हो भनेपछि अब त्यो माक्स चिन्हलाई फिल्टर भएको माक्स लगाउनु नै नहुने भन्ने भएन त्यहाँ के कस्तो किसिमको क्वालिटीहरू चाहिँ राखिएको छ त्यसको त्यसको जुन बुकलेट्सहरूमा दिएको छ त्यो बुकलेट्सलाई राम्रोसँग अध्ययन गर्नुपर्ने हुन्छ त्यसलाई के प्रयोजन त्यसलाई लगाउने हो लगाइसकेपछि त्यसलाई कसरी हामीले डिस्पोज गर्ने हो घरमा कसरी सुरक्षित राख्ने हो त्यो पुनः प्रयोग गर्न सकिन्छ किन गर्नुभन्दा पहिले के गर्ने भन्ने त्यसमा चाहिँ लेखिराखिहाल्छ त्यो हामीले अध्ययन गर्नुपर्छ हजुर डक्टर साहब अब यो राजधानी सहित देशभरको कोरोना संक्रमणको अवस्था बढ्दैछ सडसठी अडसट्ठीजना त दिवंगत पनि भइसक्नुभयो कोरोना सङ्क्रमणको शिकार भइसक्नु भएको छ अब यो सङ्क्रमणलाई हेर्दाखेरि हामीले अघि भन्यौँ यो डिस्टेन्स मेन्टेन गर्नुपर्ने कुरा छ हात छेउ गर्दा खोक्दा आफ्नो छेउमा भएकाहरूलाई नसरोस् भनेर मास्क लगायत कुराहरू प्रयोग गर्ने साबुन पानीले हात धुने यो कुराहरू त अब लगभग लगभग लग, नेपालीहरूले लग, बुझिसक्नु भएको छ तर नेपालीहरूले नबुझेको कुरा के छ भनेदेखि दुध खुवाउँदै गरेको बच्चालाई सङ्क्रमण पोजिटिभ देखिँदैन डिस्टेन्स मेन्टेन गरेरै काम गरिरहेका पत्रकारहरूलाई डाक्टरहरूलाई प्रहरी प्रशासनलाई सङ्क्रमण भएको छ यो कस्तो खालको चुनौती हो सर यो एकदमै यसले भयावह स्थिति सृजना एकदमै एकदमै राम्रो कुरा गर्नुभयो अब यो चाहिँ पुरानो रोग होइन यो होइन यो भर्खरै नयाँ चाहिँ पाँच छ सात महिना अगाडि मात्रै चाहिँ हामीले आइडेन्टिफाईको नयाँ भाइरस हो यसले चाहिँ मानिसमा आक्रमण गरेको अवस्था धेरै लामो पनि भएको छैन र यसको अध्ययन पनि अझै पनि फुल्ली के अरे भइसकेको छैन अझै पनि अध्ययन कतिपय अध्ययनहरू अझै पनि गइराखेको छ यसले के देखाइरहेका छन् जुन अहिले पनि जुन यो जुन यो जुन रोग व्याधिको जुन समस्या देखिराखेका छ एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलैसँग चाहिँ सरिरहेको छ जसरी म यहाँ बोलिराखेको छु मैले बोल्दाखेरि मेरो चाहिँ हरेक शब्दमा चाहिँ लाखौँ प्रकारका भाइरस भाइरसका कणहरू जुनमा गइराखेको छ वातावरणमा गइराखेका छ यदि तपाईँ यही कोठाभित्र तपाईँले एसी चलाउनुहुन्छ अथवा पङ्खा चलाउनुहुन्छ अथवा कुनै कुनै प्रोसिड्युरहरू गर्नुभएको छ उडेर तपाईँले चाहिँ जुन मैले फालेको जुन जुन भाइरसहरू तपाईँले सास लिँदाखेरि चाहिँ म सजिलैसँग चाहिँ लिन सक्नुहुन्छ यसरी तपाईँ सङ्क्रमित हुनसक्छ त्यसरी हामी ती फ्रन्ट लाइनमा बस्ने स्वास्थ्यकर्मीहरू सुरक्षाकर्मी पत्रकारहरू जहिले पनि हामी रिस्कमा भइराखेका हुन्छौँ हजुर किन भन्दाखेरि उहाँको चाहिँ समस्याहरू बुझ्दाखेरि उहाँलाई चाहिँ व्यवस्थापन गर्दाखेरि हामी बढी एक्सपोज हुनुपर्ने हुन्छ एक्सपोज हुँदाखेरि हाम्रो ज्ञानता अज्ञानताले पनि कहिले कहिले यो चाहिँ जुन यो ट्रान्समिसन हुने सम्भावना चाहिँ बढी देखिन्छ भनेपछि हिजोभन्दा आज चाहिँ स्ट्रङ हुँदैछ भाइरस त्यसरी बुझ्दा भाइरस स्ट्रङ चाहिँ भएको होइन यो कारण चाहिँ तपाईँलाई भन्नुपर्दाखेरि हरेक सबै व्यक्तिको शरीर एउटै प्रकारको हुँदैन तपाईँको शरीर छुट्टै प्रकारको छ तपाईँको आमा बुवाको शरीर छुट्टै छ जस्तै मेरो फरक छ ऊ भाइहरूको अलग अलग छ जसको mm -hmm. रोगसँग लड्ने क्षमता अलग हुन्छ होइन रोगसँग लड्ने क्षमता फरक फरक हुन्छ चा। त्यसका अनुसार चाहिँ यो पनि यो सङ्क्रमण दर पनि सङ्क सर्ने नसर्ने भन्ने कुराहरू यसमा निर्भर रहेछ र अर्को कुरा उसले चाहिँ कति डोज लिइसकेका छ होइन जुन जुन सास लिने क्रममा कतिवटा भाइरस पार्टिकल उसले लिएको छ त्यसमा पनि निर्भर हुन्छ ओके okay. अब सङ्क्रमण भएसँगै अस्पतालमा आइसोलेसनको बेडहरू नहुँदाखेरि घरमा हामीले राख्ने घरमै सुरक्षित भएर बस्ने घरमै आइसोलेट हुने भन्ने खालको एउटा अभ्यास गर्नुपर्छ भनेर सरकारले पनि यो कुरा गरिरहेको छ यहाँले भनेअनुसार पनि अस्पतालको क्षमता छैन अब समुदाय स्तरमै घरमै बस्ने हो भन्ने खालको एउटा मनस्थिति बनेको अवस्थामा अब उनीहरूलाई अप्ठ्यारो भइदिएको कन्ड कन्डिसनमा स्थिति नाजुक हुँदै गएको अवस्थामासम्म अस्पताल पुग्न नपाउँदाखेरि अब यो सङ्क्रमण सङ्क्रमण मात्रै नहेर नरहेर एउटा काल कोथरी जस्तो बन्ने खालको अवस्था देख्न सकिने भयो अब यो बाटो चाहिँ कसरी बच्ने सर अब एकदम राम्रो यहाँले प्रश्न गर्नुभयो अहिले हामीले विगत तिन चार महिनादेखि नै यस्तो प्रकारका एक्टिभिटिजहरू रन गर्नुपर्छ भनिराखेका छौँ अब विविध कारणले गर्दा कुनै सङ्क्रमित व्यक्तिहरू अस्पतालमा नहुन पनि सक्छ होइन फरार पनि छन् फरार पनि छन् यस्तो अवस्थामा अब अहिले जुन सङ्क्रमित बिरामीहरूको सङ्ख्या बढ्दै गयो भने भावारीका अस्पतालहरूमा राख्न समस्या देखिन्छ यस्तो अवस्थामा आइसकेको छैन अब आएको अवस्थामा त्यस्ता व्यक्तिहरूलाई उहाँहरूको सङ्क्रमित व्यक्तिको घर परि घर परिवार कस्तो छ उहाँहरूको जुन वातावरण कस्तो छ रुम कस्तो छ टोइलेट कस्तो छ वरिपरिको छरछिमेकीको कस्तो छ यी सबै एसेसमेन्ट गरेर उहाँलाई राख्नुपर्ने हुन्छ र यो राख्ने क्रममा हाम्रो जुन नेटवर्किङ छ स्थानीय तब लेभलसम्म वार्ड लेभलमा पनि यसको नेटवर्किङ छ वार्ड लेभलका जुन स्वास्थ्य कर्मीहरू को एउटा नेट चाहिँ नेटवर्किङले त्यसलाई चाहिँ कोअर्डिनेसन गरिराखेको हुन्छ जुन सङ्क्रमण भएको व्यक्तिको घरका परिवारका सदस्यहरूसँग उहाँहरू कन्ट्याक्टमा भइराखेको हुन्छ र उहाँहरूले चाहिँ कमसेकम त्यो ठाउँ र बस्ने ठाउँ उपयुक्त छ छैन भने एसेसमेन्ट गर्नुहुन्छ एसेसमेन्ट गर्दाखेरि एकदमै ठिक छ भन्दाखेरि त्यस्ता व्यक्तिले त्यहाँ राख्न सकिन्छ हरेक दिन उहाँहरूसँग चाहिँ कन्भर्सेसन बाई टेलिफोन कन्भर्सेसन भइराखेको हुन्छ यदि कुनै सङ्क्रमित व्यक्तिमा त्यस्ता लक्षणहरू भयो भने ती हाम्रा चाहिँ जुन हाम्रा जुन लोकल लेभलमा बस्ने स्वास्थ्यकर्मीहरू मार्फत हामीले मेसेज यो रोग नियन्त्रण महाशामा यसको मेसेजहरू आउँछ मेसेज आइसकेपछि उहाँहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्नुपर्ने यदि कुनै उहाँको लक्षणहरू बढ्दै गयो अस्पताल राख्नुपर्ने यो व्यवस्थापन केही गरी चुक्यो भनेदेखि अलिकति लापरवाही भयो भनेदेखि स्थिति भयावह हुन सक्छ कि भन्ने खालको मेरो जिज्ञासा मात्र होइन यो आ, लापरवाही भन्ने कुरा चाहिँ हामी हरेक तवर हरेक लेभलबाट यसलाई व्यवस्थापन गर्दै लान्छन् मैले भर्खरै कुरा गरेँ लोकल लेभल हेल्थ आउटरिटीको गरे कुरा गरेँ सुपु गरे। कुरा गरेँ त्यसपछि इडिसिडीको कुरा गरेँ अस्पतालको कुरा गरेँ सबैको कुर, सबैले चाहिँ यो चाहिँ यो एउटा चाहिँ कोअर्डिनेटेड वेमा काम गर्न सक्यो भने यसलाई व्यवस्था गर्न सजिलो पनि हुन्छ मैले देखेको छु त्यो व्यवस्थापन गर्न सकिन्छ हजुर अब सरुवारोग अस्पतालमै फेरि पनि फर्क्यौँ कोरोना सङ्क्रमणभन्दा त्यहाँ धेरै सरुवारोगका उपचार गराइरहेका बिरामीहरू हुनुहुन्थ्यो हजुर उनीहरूको अवस्था कोरोना सङ्क्रमणको अवस्था सृजना भएपछि निकै नै नाजुक भइसकेको छ खास गरिकन मनोपर परामर्शदाताहरू चाहिँ यो विषय भोलि गएर एउटा छुट्टै शोचनीय विषयको रूपमा चाहिँ अब आउने हो कि भन्ने खालको कुराहरू पनि गरिरहनु भएको सन्दर्भ छ उहाँहरूलाई कसरी व्यवस्थापन गरिएको छ सर अस्पतालमा यो कोभिड नाइन्टिनको प्रकोप हुनुभन्दा पहिले हाम्रो जुन अस्पतालमा दिएको विभिन्न किसिमका सरुवरोकी जुन सरवारोग भएका जुन हाम्रो सङ्क्रमितहरू हुनुहुन्थ्यो एचआइबी सङ्क्रमितहरू त्यसपछि डेङ्गु त्यसपछि स्क्रबटाइपस भएका व्यक्तिहरू थुप्रै व्यक्तिहरू टिबी भएका व्यक्तिहरू जुन अहिले चाहिँ यो कोभिड नाइन्टिन डेडिकेटेड दे हस्पिटल भइसकेपछि उहाँहरू सङ्क्रमणको उच्च जोखिममा हुनुहुन्छ भन्ने हिसाबले उहाँहरूलाई अन्य अस्पतालमा टाकसिप गरेका छौँ अहिले हामी यो छ सात महिनादेखि खालि कोभिड नाइन्टिनको मात्र सेवा भनेपछि अब त्यस्तो किसिमको समस्या लिएर आउनेलाई अहिले कहाँ व्यवस्थापन गरिएको छ समस्या त आइरहेको होला अनि त्यस्ता बिरामी त्यस्ता बिरामीहरूलाई हामीले नजिकका वीर अस्पताल टिचिङ अस्पताल पाटन अस्पतालमा सिफ्ट गरेका छौँ उहाँले त्यहाँबाट सर्भिस लिइराख्नु भएको पनि कतिपयलाई चाहिँ अन्य प्रकारको जुन ओपिडी सेवा चाहिँ अस्पतालको पछाडि भागबाट दिइराखेको छ जस्तै यहाँले कुरा गर्नुभयो जुन यो रेबिज भ्याक्सिन से लगाउने सेवा चाहिँ अन्य अस्पतालमा चाहिँ ट्याक्सिफ्ट गर्न टेक्निकली नमिलेको भएर अहिले हामी त्यो अस्पतालको एउटा सानो ठाउँबाट चाहिँ दिइराखेका छौँ र जति पनि अहिले सङ्क्रमितहरू हुनुहुन्छ सङ्क्रमितहरू एडमिसन भएका ठाउँहरूमा हाम्रो तिसवटा आइसोलेसन बेड र बिसवटा बेडले जुन आइसियु बेडमा जुन हामीले राखेर पचासवटा चाहिँ जुन क्षमताको छ त्यसमा विभिन्न उक्षिन, किसिमका सुविधाहरू बढाइराखेका छौँ सबै ठाउँहरूमा अक्सिजन अक्सिजनेसन प्लान्टहरू राखेको भएर चाहिँ अक्सिजन सप्लाई पनि राखे राखिसकेका छौँ र त्यो त्यहाँ विभिन्न किसिमका वेस्ट डिस्पोजलका मेसिनहरू पनि राखिराखेका छौँ त्यसले गर्दाखेरि काम गर्न अलिक केही सहज त भएको छ अब यो पछिल्लो चरणमा अस्पताल छ अस्पतालमा आइसोलेसनका लागि कक्षहरू बनाइएका छन् तर आइसियु भेन्टिलेटरको चाहिँ व्यवस्थापन मिलाइएको छैन भनेको छ भेन्टिलेटरमा राख्दै गर्दाखेरिको बिरामीको पनि निधन भएको छ खास गरिकन भेन्टिलेटरमा राखिसक्यो भनेपछि त कोरोना सङ्क्रमणको बिरामी फर्केर आएको अवस्था छ भनेर सुन्न पाइँदैन हिजो आज समाचार त्यस्तो आइरहेको छ यो के हो सर ठिक छ यो के भन्दाखेरि अब जसले अहिले हरेक मिडियाहरूमा हरेक व्यक्तिले चाहिँ जो व्यवस्थापन गर्न सकेन भेन्टिलेटर नै पुगेन सबैलाई भेन्टिलेटर चाहिन्छ भनेर त्यो वास्तवमा त्यो होइन हामीले बुझाउन नसकेको कारणले गर्दा यसरी सबैभन्दा यस्तो अवस्थामा भोलि चाहिँ सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएको अवस्थामा हामीले अस्पतालमा भएका स्रोत साधनहरूलाई चाहिँ राम्रोसँग चाहिँ म्यानेजमेन्ट गर्न सक्नुपर्छ जस्तै अस्पतालमा बेडहरूको सङ्ख्या अलिकति व्यवस्थित बनाउने र पहिलोको भन्दा चाहिँ सामाजिक दूरी मेन्टेन गर्नको लागि बेडलाई पनि एकदम कमसेकम एक, कम एक दुई मिटरको डिस्टेन्समा राख्नुपर्ने हुन्छ र हाम्रा स्वास्थ्य कर्मीलाई बिचको विभिन्न किसिमको तालिमहरू दिने होइन यदि विभिन्न किसिमका लजिस्टिकहरू छैन भने लजिस्टिकहरू सप्लाई गरिदिने इक्विपमेन्टहरू छन् इक्विपमेन्टहरू व्यवस्थापन गरिदिने हो र मुख्य कुरा चाहिँ अस्पतालहरूमा uh राख्ने -huh बेलामा यो जुन कोभिड नाइन्टिनको सङ्क्रमण भइसकेको सबभन्दा बढी समस्या ठुलो समस्या भनेको न्युमोनिया हुने सास फेर्ने समस्या हुन् सबैभन्दा उहाँलाई दिनु भनेको अक्सिजन हो मेन अक्सिजन अक्सिजन सप्लाई हुनुपर्छ र एक दुई प्रतिशतलाई मात्रै सयमा सयमा एक दुई प्रतिशतलाई मात्रै जुन तपाईँको भेन्टिलेसन जुन भेन्टिलेटर मेसिनमा राख्नुपर्ने हुन्छ अब सबैलाई राख्नुपर्ने आवश्यकता भयो यसको मतलब अस्पतालमा सबैमा आइसियु बेड छ बिसवटा आइसियु बेड छ बिसवटै भेन्टिले जुन भेन्टिलेटर मेसिन चाहिन्छ भन्ने छैन बिसजनामध्ये चाहिँ एक दुईजनालाई चाहिँ यो चाहिँ भेन्टिलेटमा राख्नुपर्ने आवश्यकता हुनसक्छ हजुर अब यो सरकारले पनि पछिल्ला दिनहरूमा हिजो मात्रै भनिसकेको छ अवस्था नाजुक हुनसक्छ हामीले अघि पनि हामीले कुरा अलिकति उठाइसकेका छौँ मैले खालि के जोड्न लागेको भनेदेखि सरकारले यसो भनेर पन्ची रहँदाखेरि अस्पताल प्रशासनको एउटा छुट्टै धर्म एउटा छुट्टै जिम्मेवारी रहन जान्छ सरकारसँग कस्तो किसिमको समन्वय हुँदैछ सर पछिल्लो चरणमा यो व्यवस्थापनको लागि यो चुनौती निवारणका लागि अब यो हामी पनि सरकारी अस्पतालकै अस्पताल हामी के चाहन्छौँ भन्दा पक्कै पनि सरकारले विभिन्न किसिमको निर्देशनहरू जुन दिइराखेको छ त्यसलाई हामीले अक्षरस पालन गर्नुपर्ने हुन्छ र कतिपय अस्पतालका आफ्नै नीति नियमहरू हुन्छ ती नीति नियमले गर्दाखेरि ती नीति नियमभित्र बसेर पनि हामीले काम गर्नुपर्ने हुँदाखेरि छुट्टै प्रकारले चाहिँ एक्टिभिटिजहरू पनि गर्न सकिन्छ धन्यवाद सर कार्यक्रममा आउनुभयो यो महत्त्वपूर्ण समयका लागि यो संवादका लागि धन्यवाद सुरक्षित रहनुहोला सर हस् यहाँलाई पनि चाहिँ अब अनावश्यक रूपमा बाहिर नजान सल्लाह दिन्छु एक नम्बरमा र अर्को चाहिँ बाहिर जाँदाखेरि जानै पर्ने कमसेकम सुरक्षित भएर जानुहोस् मास्क लगाउनुहोस् मास्क सही प्रयोग गर्नुहोस् कमसेकम अर्को कुरा चाहिँ यदि कुनै पनि तपाईँ बाहिरबाट आउनुहुन्छ अथवा कुनै आउनु भने घर प्रवेश गर्नुभन्दा पहिले साबुन पानीले चाहिँ मिची मिची हात धुनुहोस् यति गर्नुभयो भने सुरक्षित बस्छ राख्नुहोस् हस् धन्यवाद धन्यवाद दर्शक भएन यहाँलाई पनि धेरै धेरै धन्यवाद कार्यक्रम हेरिदिनु भएकोमा हामी प्राइम संवादमा आज कुराकानी गर्दै थियौँ ट्रफिकल सर्वारोगका निर्देशकसँग उहाँसँग हामीले धेरै कुरा बुझेका छौँ यो विगत लामो समयदेखि जुन किसिमको अवस्थाबाट हामी गुज्रिरहेका छौँ यो अवस्थाबाट मुक्त हुनका लागि यो सङ्क्रमणमा नपर्नका लागि तपाईँ हामी आफैले आफ्नो सुरक्षामा ध्यान दिने हो यो कुरालाई ध्यान दिनुहोस् भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छु नमस्कार बास।